अहिलेको ठुलो समस्या भनेको आतंकवाद भनि जति सबैका निम्ति चाहिँ सहज हुने खुला सीमा हुने कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो समस्या छ। अब त्यसला हामी पूर्व अमेरिकन राष्ट्रपति ट्रम्पले मेक्सिको यस्तो तारबार के बार लाउँछु पर्खाल लाउँछु भनेर गरे यस्तो घोषणा कि कूटनीतिक पहल कदमै र अहिलेको विकसित प्रविधिको प्रयोगद्वारा हाम्रो सीमालाई चाहिँ नियन्त्रण र 24 घण्टाको नियमन र हाम्रो राष्ट्रको सुरक्षा र अनि स्वाधीनता स्वतन्त्रता र सार्वभौम सम्पन्न राष्ट्र हुनुको नाताले चाहिँ आफ्नो पहुँचमा हुने ढङ्गले बनाउने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। अहिले पछिल्लोचोटि त सरकारले करिब भारततिर 27 जिल्ला चिनतिर चाहिँ 13 जिल्ला गरेर 252 अहिले सशस्त्र प्रहरीको बिओपी राख्ने गरेछ। सीमा सुरक्षा अनुगमन पोस्टहरू त्यसैले अब हामी जे समस्या छ त्यसलाई बडो सम्पूर्ण नेपाली एकमत हौँ र कूटनीतिक पहल बाहेक अर्को कुनै ढङ्गले हामीले हाम्रो जमिन फिर्ता लिने कुरा अथवा हाम्रो सीमालाई चाहिँ कायम राख्ने कुरा सम्भव छैन। त्यसैले सबै एक भएर राष्ट्रको स्वाधीनता र सार्वभौमता हामी कोही पनि कसैको पनि दुई मत हुन्न त्यसमा लागौँ। त्यसपछि अब यो इपिजी बन्यो रिपोर्ट बुझाउने कुराको समस्या भएको छ। अब हामी यहाँका नागरिक हुनु हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ गर्ने कुरा सही नै हो तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुइटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर विज्ञ विशेषज्ञ बसेर दुइटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्गाएको कुरा बस्नेलाई थाहा होला के छ मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु त्यो बुझ्ने प्रकार बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ। अब हामी जलस्रोतले भरिपूर्ण छौँ तर जलस्रोतलाई हामीले म्यानुफ्याक्चरिङ गरेर कुनै उत्पादनमूलक काममा लगाएनौँ भने हामी भनिराख्ने देश हुन्छौँ जस्तो लाग्छ। केही उन्नति प्रगति नहुने आजभन्दा 113 वर्ष पहिला राणा शासकले आफूलाई चाहिने खर्पिङबाट बिजुली उत्पादन गरेर तातन आफ्नो दरबार र आफ्नो निवास मात्रै पुर्याउने जस्तो गरेर बस्ने हो भने त एउटा ढङ्गले सोच्न सकिन्छ। त्यसपछि अहिले पछिल्लो दशकमा खास गरेर सबभन्दा बढी एक दुई यो दुई दशक यता चाहिँ जल विद्युतको विकास केवल बत्तीको लागि मात्रै होइन कि सिङ्गो इनर्जीको लागि जुन ढङ्गले विकास भएको छ यसको भरपूर हामीले प्रयोग गर्नुपर्छ। नेपालको हितमा प्रयोग गर्नुपर्छ। पानी पानी मात्रै भनेर हामी होइन कि त्यसलाई चाहिँ हामीले उसमा विद्युतमा यातायातमा सिँचाइमा हामीले रूपान्तरण गरेनौँ भने हाम्रो देश समृद्ध हुन्न सम्पन्न हुन्न। त्यसैले त्यो गर्ने कुरा गर्नुपर्छ। मैले एकदमै मलाई थाहा छ 45, 46, 47, 48 अरुण थरको कुरा आयो हामीले धेरै कुरा उठायौँ अनि त्यो आयोजना रोकियो। त्यति बेला 300 मेगावाट थियो अहिले त्यो 900 मेगावाटमा बनिराखेको छ। 25 वर्षपछि त्यो सिङ्गो नेपालको हुन्छ। हामीले विद्युत लाइसेन्स दिँदा नेपालीले 30 वर्षसम्म प्रयोग गरेर राज्यलाई बुझाउनुपर्छ जस्ताको त्यस्तै विदेशीले चाहिँ 25 वर्षमा बुझाउनुपर्छ। हामी 25-30 वर्षपछि नेपालीको एउटा हिस्सालाई निशुल्क र बाँकी हिस्सालाई चाहिँ हामी एकदमै सस्तो विद्युत वितरण गर्न सक्ने बेलामा पुग्छौँ।